विक्रम संवत 1985 में बजांगी राजा जय पृथ्वी बहादुर सिंह मामा घर नुवाकोट जादा उनको सम्मान र रमाइलोको लागि सुरु गरिएको गुरु जोदाई प्रतियोगिता पछिल्लो समय नुवाकोटको पहिचान र संस्कृतिको रूपमा स्थापित हुँदै गएको छ। 1985 मा गुरु जुदाउने कार्यको सुरु भएसँगै जिल्लाका विभिन्न स्थानमा गुरु जुदाउने परम्परा फैलिँदै गयो। एउटै जिल्लाका धेरै स्थानमा एउटै कार्य सञ्चालन गर्दा त्यसलाई व्यवस्थित र थप प्रभावकारी बनाउन 2062 सालमा एकीकृत गरियो। गुरु जुदाई मेलालाई एकीकृत गर्ने कार्य सफल भए पनि यसलाई अझै व्यवस्थित बनाउन भने जरुरी छ। गुरु जुदाई सञ्चालन भएको एक शताब्दी पुग्न लाग्दा समेत यसको व्यवस्थापनमा अझै धेरै गर्न बाँकी छ। हाम्रा पुर्खाहरूले 1965 सालदेखि जय पृथ्वी बहादुर सिंह भन्नेको मामलिर छ यहाँ तारुकामा, र उहाँले आएर उहाँले चाहिने कस्ता प्रकारले चाहिने गोरु जु रमाइलो लागेछ भन्दाखेरिमा छाडा बेला थियो, छाडा बेलामा गोरु चढ्दै चढ्दै आए, आफू खुसीले गोरु जुदे, अनि बजाङ्गी राजा जय पृथ्वी बहादुर भन्ने यहाँ आउँदाखेरिमा उनलाई धेरै रमाइलो लाग्यो, र अनि त्यो अर्को अल गोरु पनि फेरि ल्याएर जुदायो त्यहाँ अब चौरुवा गोरु, र यहाँ यो रमाइलो हुँदो रहेछ भने मनोरञ्जनका लागि अनि उनी पटक पटक तारुकामा आउने गरे यही महासतीमा। पछिल्ला केही वर्षहरूमा जिल्लाहरूमा मात्र नभई देशका विभिन्न स्थानमा समेत नुवाकोटको गोरु जुदाई मेलाको चर्चा कमाएको छ। आन्तरिक पर्यटन प्रबन्धनको समेत एउटा गतिलो आधार बनेको मेलामा जुदाइने गोरुको पालन पोषण महँगो हुँदै गएको स्थानीयको भनाइ छ। स्थानीय पर्यटन प्रवर्धन गर्नको निम्ति नुवाकोटको यो तारुका भन्ने ठाउँको वार्ड नम्बर 3 को यो पटकपटमा हामी गोरु जुदाई कार्यक्रम गरिरहेका छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ हजारौँ दर्शकहरू उपस्थित हुनुभएको छ र यसलाई मनोरञ्जन रूप लिनुभएको छ। यसलाई अब यो मनोरञ्जन मात्रै रूपमा होइन कि हामीले यसलाई अलिक व्यवस्थितसँगले आन्तरिक तथा बाह्य पर्यटन भित्रको हिसाबले हामी यहाँका सबै राजनीतिक संस्था आमा समूह र सबै मीडिया लोकल मीडिया तपाईँ राष्ट्रिय मीडिया सबैको साथले चाहिँ हामीले कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न लागिरहेका छौँ। मेलामा जुदाइने गोरुको उपचार गर्न स्थानीय रूपमा व्यवस्था गरेको भए पनि अधिकांश गोरुको बिमा समेत गरिएको छैन। गोरु जुदाई स्थलसम्म पुग्न कच्ची रहेको मोटर बाटोलाई व्यवस्थित गरी गोरु जुदाइने गरिएको किसानको बारीलाई गुठीका रूपमा विकास गरी संरक्षण गर्नु राज्यको दायित्व हो। सरकारले कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गराउन गोरुको विकल्पमा अनुदानमा ट्र्याक्टर वितरण गर्दै आएकाले गोरु पाल्ने किसानमा आएको नैराश्यता हटाउन पनि सक्नुपर्छ, जसले यस्ता प्रकारको संस्कृतिको जगेर्ना गर्न समेत मदत पुर्याउन सकोस्। माघे संक्रान्तिको अवसरमा हुँदै आएको यस प्रकारको गोरु जुवाई प्रतियोगिताले संस्कृतिको संरक्षण मात्र होइन पछिल्लो समय आन्तरिक पर्यटन प्रबन्धनमा पनि गतिलो आधार बन्दै गएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ अङ्गराज नेउपाने नुवाकोट तारुका।